साथीहरु यस भिडियोमा म तपाईहरु चाहिँ कसरी हामीले चाहिँ आफ्नो जीमेल एकाउन्ट क्रिएट गर्ने त्यसबारे बताउन गइरहेको छु साथीहरु। तपाईहरुले पनि यसरी नै आफ्नो जीमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाई डी टेक्नोलोजी च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। अब लागौं स्क्रिनतर्फ। साथीहरु यदि तपाई आफ्नो मोबाइलबाट बनाउन चाहनुहुन्छ भने जस्ट आफ्नो मोबाइलकोमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि साथीहरु जस्ट सर्चमा गएर google.com google.com टाइप गरी सर्च गर्नुहोस्। यति गरिसकेपछि साथीहरु जस्ट साइन इनमा क्लिक गर्नुहोस्। साइन इन भन्ने अप्सनमा गएर साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि तल तपाईले जस्ट क्रिएट एकाउन्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोस्। यदि तपाई आफ्नो लागि हो भने पर्सनल युजमा क्लिक गर्नुहोस्। यदि बिजनेस युजको लागि हो भने फर माई बिजनेसमा क्लिक गर्नुहोस् र आफ्नो बच्चाहरुको लागि बनाउनुहुन्छ भने फर माई चाइल्डमा क्लिक गर्नुहोस्। जस्ट पर्सनल हो भने पर्सनलमा क्लिक गर्नुहोस्। पर्सनलमा क्लिक गरिसकेको साथीहरु यसमा चाहिँ फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड र कन्फर्म पासवर्ड राख्न पर्ने हुन्छ। जस्ट फर्स्ट नाममा आफ्नो तर चाहिँ जुन नाम राख्न खोज आफ्नो नाम जे हो त्यो चाहिँ राख्नु होला साथीहरु। लास्ट नेममा आफ्नो चाहिँ कास्ट के हो त्यो राख्नु होला अथवा तपाईलाई जुन उपयुक्त लाग्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ साथीहरु। युजर नेम भनेको तपाईको जीमेल आईडी हुनेछ। तपाईले चाहिँ आफ्नो जुन माथि नाम राख्नु भएको छ त्यही अनुसारको राख्न सक्नुहुन्छ। जस्ट तपाईलाई जुन उपयुक्त लाग्छ त्यो चाहिँ युजर नेम राख्नु होला। जस्तो मैले दिपेश बोहरा @gmail.com राख्न खोजे। यदि तपाईकोमा पनि डेट युजर नेम इज टेकन ट्राई अनदर भन्छ भने यसको मतलब यो तपाईले राख्नु भएको युजर नेम अलरेडी कसैले राखिसकेको छ भन्न खोजे हो। कुनै अन्य चाहिँ राख्नुहोस् भन्ने छ। यस्तो आएको छ भने जस्ट त्यसको अगाडि कुनै नम्बर वा अरु कुनै एक दुई अक्षर थप गरेर तपाईले राख्न सक्नुहुन्छ। जस्तै म दिपेश बोहरा OFFICE राख्छु। चेक गरौँ यो छ कि छैन। यो चाहिँ नरहेछ साथीहरु। त्यही भएर यता कुनै यस्तो अप्सनहरु आएको छैन हैन अदर टेबल भन्ने भएको छैन। जस्ट यस्तो पछि पासवर्डमा क्लिक गर्नुहोस्। यसमा चाहिँ आफ्नो पासवर्ड राख्नुहोस्। पासवर्ड चाहिँ दुईटै ठाउँमा राख्न पर्ने हुन्छ साथीहरु। जुन पासवर्ड तपाईले फर्स्टमा राख्नुभयो त्यही पासवर्ड कन्फर्म पासवर्ड भनेर राख्नु होला। त्यसपछि जस्ट नेक्स्टमा क्लिक गर्नुहोस्। मोबाइल नम्बर भनेको साथीहरु अप्सनल छ। राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। तर राख्यो भने चाहिँ फाइदा हुन्छ साथीहरु। किनभने यदि बाइ चान्स हामी चाहिँ पासवर्ड बिर्सयौं भने हैन यसो चाहिँ हामीले अहिले नम्बर राखेका छौं भने पछि पासवर्ड चाहिँ रिकभर गर्नलाई सजिलो हुन्छ नत्र गाह्रो हुन्छ साथी। त्यही भएर चाहिँ मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि भनेको छ डेट अफ बर्थ योर बर्थ डे भनेको छ। जस्ट यसमा चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुहोस्। इयरमा चाहिँ आफ्नो कुन साल हो त्यस कुन इयर हो जुन चाहिँ त्यो चाहिँ राख्नुहोस्। यसमा चाहिँ एडी मा राख्नु विक्रम सम्बन्धमा हैन कि साथीहरु। जस्ट एडी मा स्पेसमा अंग्रेजी डेटमा राख्नु पर्ने हुन्छ। त्यो चाहिँ राख्नु होला। अंग्रेजी डेटमा चाहिँ कसरी राख्ने भन्दाखेरि चाहिँ आफ्नो एक्ज्याक्ट नेपाली डेट अफ बर्थ तपाईलाई थाहा छ भने गुगलमै नै क्रोममा नै तपाईले चाहिँ NEPALIDATCONVERTER कन्भर्टरमा क्लिक गरेर सर्च गरेर फर्स्टमा लेख्नु नेपाली टु इंग्लिश डेट अफ बर्थ हाम्रो पात्रवास क्लिक गर्यो भने तपाईले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ नेपालीबाट अंग्रेजी एडीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ साथीहरु। जस्तै मेरो यसमा चाहिँ इयर चुज गर्नु पर्ने कति सालको जन्म तपाईको चाहिँ त्यो चुज गर्नु होला। जस्तै मेरो चाहिँ 2060 साल जेठ 22 गते राख्यो भने जस्ट कन्भर्टमा क्लिक गर्नु होला। कन्भर्टमा दाबिसकेपछि जस्ट
तल चाहिँ तपाईको जुन यो देखाएको छ जुन 5 2003 चाहिँ यो चाहिँ तपाईको एडिट डेट अफ बर्थ हो। यसै डेट अफ बर्थले तपाईले चाहिँ जस्ट यसमा आफ्नो चाहिँ जीमेल एकाउन्टमा चाहिँ राख्नु होला। डेमा चाहिँ कतै राख्नु होला, मन्थ कुन महिना हो, जनवरीदेखि डिसेम्बर कुन महिना हो त्यो महिना चाहिँ राख्नु होला साथीहरु। यति गरिसकेपछि जस्ट जेन्डरमा क्लिक गर्नु होला। जेन्डरमा चाहिँ तपाई फिमेल महिला हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नु र पुरुष हुनुहुन्छ भने मेलमा क्लिक गर्नु होला। त्यसपछि जस्ट नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि यसो प्राइभेसी एन्ड टर्म्स कन्डिसन देख्न जस्ट तल स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि आई एग्रीमा क्लिक गर्नु होला साथीहरु। आई एग्रीमा क्लिक गरेपछि तपाईको जीमेल एकाउन्ट क्रिएट भइसकेको छ साथीहरु। तपाईको जीमेल एकाउन्ट क्रिएट भइसकेको जस्ट आफ्नो जीमेल चेक गर्नको लागि जस्ट यहाँ साइडमा रहेको यो चाहिँ यहाँ प्रोफाइल पिक्चरमा क्लिक गर्यो भने जस्ट यहाँ दिपेश बोहरा office@gmail.com भनेर देखाइरहेछ। यो चाहिँ हाम्रो चाहिँ जीमेल एकाउन्ट बनिसकेको छ साथीहरु।